हुनुहोस्। आजको श्लोक हो 24 र 25 श्लोक भइसकेको छ। आजको अब श्लोक 26वां श्लोकमा प्रवेश गरौँ। सुन्दर श्लोक, आनन्दपूर्ण श्लोक। ध्यान दिएर श्लोकमा एक एक अक्षरमा राम्ररी एकदम ध्यान पुर्याएर हेर्नुहोस्। यतो यतो निश्चरते मनश्चञ्चलमस्थिरम् ततस्ततो नियम्यैत दात्मन्नेव वशं नयेत्। पदच्छेद। यतः यतः निश्चरति मनः चञ्चलम् अस्थिरं ततः ततः नियम्य एतत् आत्मनि एव वशम नयेत्। 25वां श्लोकमा भगवान श्री कृष्णले के भन्नुभएको थियो भन्दा त्यो योगलाई, साधना कसरी गर्ने योगलाई भन्दा सम्पूर्ण संकल्पबाट उत्पन्न भएका सम्पूर्ण कामनाहरूलाई सम्पूर्ण रूपले त्याग गरेर इन्द्रियका समूहलाई विषयबाट हटाएर बिस्तारो बिस्तारो, यो काम अत्यन्त द्रुत गतिले एकदम छिटो हुँदैन, यसलाई बिस्तारो बिस्तारो साध्नु पर्छ। यसलाई यसकारणले शनै शनै बिस्तारै बिस्तारै अत्यन्त धैर्य भएर, धैर्य छैन भने केही पनि कुरो पाइँदैन, संसारमा पनि केही कुरो पाइँदैन र आत्मजागृतिमा त केही पनि कुरो अधैर्य व्यक्तिले पाउँदैन। धैर्य हुनुपर्छ लामो समयसम्म। मैले हिजो तपाईहरुलाई जुन योगको 14वां सूत्र, योग सूत्रको 14 सूत्र मैले सुनाएको थिएँ। 14वां सतो दीर्घकाल नैरन्तर्य सत्कार आदरा सेवित दृढभूमि। दीर्घकाल लामो समयसम्म। अब यसको अर्थ एउटा अर्को पनि के हुन्छ भने जसले आफ्नो सम्पूर्ण जीवन अध्यात्मलाई समर्पण गरेको छ, आफ्नो सम्पूर्ण जीवन। म प्राय मेरा खास गरेर सहकर्मीहरू, मसँग सँगै काम गर्ने मेरा जुन समितिका आदरणीय भक्तवृन्दहरू हुनुहुन्छ, प्राय रिटायर्ड हुनुहुन्छ। अनि रिटायर्ड पनि यसरी कि आफ्नो आफ्नो पद प्रतिष्ठामा निकै ठुल्ठुलो तहमा पुगेर आफ्नो जीवनमा पर्याप्त कमाएर अनि कता कताबाट परमात्माले परिबन्ध पारेर मसँग नेपाल राष्ट्रको सेवा गर्नका लागि, नेपाल राष्ट्रमा ती साना साना नानीहरूको सेवा गर्नका लागि र मेरो जुन भक्तिको आन्दोलन हो, प्रेमको आन्दोलन हो, यसमा आफूलाई होमिनु भएको छ। तर म प्राय हेर्दछु जति बुढो हुन्छ, जति रिटायर्ड हुनुहुन्छ, घडी हेरेको हेरै गर्नुहुन्छ, घडी हेरेको हेरै गर्नुहुन्छ। अब मेरो जाने बेला भयो, अब मेरो जाने बेला भयो। मैले भने कहाँ जाने बेला भयो? यति धेरै संस्थाहरूमा आबद्ध, कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ डाइरेक्टर, कहीँ फलाना। किन यो सब झन्झट गर्नुहुन्छ? के जरुरत छ यो सब झन्झट गर्ने? निश्चिन्त अब 60 वर्ष पुगिसकेको व्यक्तिले लगभग सबैतिरबाट सम्बन्ध विच्छेद गरेर आफ्नो घर, आफ्नो परिवार, अनि त्यो परिवारमा पनि 2 जना नानीहरू आफ्नो आफ्नो खुट्टामा उभिसके। कतिखेर म के देख्दछु भने तपाईहरु अन्यथा नमान्नु होला, तर त्यो नाति नातिनाहरू हजुरआमाहरूले यति धेरै च्यापेर राखेको हुन्छ, त्यो पनि तपाईहरु गलत गर्नुहुन्छ मेरो दृष्टिमा। उसको आमालाई धेरै भन्दा धेरै जिम्मेवारी दिनुहोस्। उसको आमाले जसले 9 महिनासम्म आफ्नो पेटमा बोकेको जुन नानी हो, त्यो नानीको बचपनसँग त्यो उसको आमालाई ओतप्रोत हुन दिनुहोस्। उसलाई अनुभव होस् कि नानी पाल्दाखेरि, नानीलाई हुर्काउँदाखेरि कस्ता कस्ता दुःखहरू, कस्ता कस्ता विपत्तिहरू, कस्ता कस्ता आसान काम छैनन्। त्यो उसलाई
त्यो नानी हुर्काउनका लागि उसलाई अप्ठ्यारो पर्दाखेरि तपाईँहरू गर्नुहोस्, तर त्यो हुँदैन। न बुहारी हामी छौँ नि, त्यस कारणले जाऊ, तिमी पार्टीमा जानु छ तिमी जाऊ, तिमीलाई नोकरी गर्न जानु छ तिमी नोकरी गर। त्यो नानीहरू ठुलो भएको त्यो बुहारीले चालै पाएको हुँदैन। नानीहरू कसरी ठुलो भए, कति ठुलो भएपछि डाइपर कसरी बदलिने बुहारीलाई थाहा हुँदैन। यो गलत काम। बुहारीलाई पूरी तरह से एकदम राम्ररी नानीहरूको परिपालन गर्ने, पोषण गर्ने दायित्व दिनुहोस्। अब तपाईँहरू उनीहरूलाई अप्ठ्यारो परेको ठाउँमा सहयोग गर्नुहोस्, अरू बेला शान्त बसेर कोसिस गर्नुहोस् माला गर्ने, कोसिस गर्नुहोस् गीताका श्लोकहरूमा जीवनलाई ओतप्रोत बनाउने, कोसिस गर्नुहोस् गुरुदेवका वाणीहरू सुनेर आफ्नो जीवनलाई अध्यात्मले ओतप्रोत बनाउने कोसिस गर्नुहोस्। पुरुषहरू जो अत्यन्त बाहिरको जगतमा यति धेरै संलग्न हुन्छ, असङ्ग शस्त्रेण दृढेन चित्वा, कृष्ण भन्नुहुन्छ असङ्ग रूपी शस्त्रले। असङ्ग भनेको वैराग्य। गीताको 15वां अध्यायको 4थो श्लोकको सबभन्दा तल्लो लाइन होला। असङ्ग शस्त्रेण, असङ्ग रूपी तलवारले। असङ्ग भनेको वैराग्य। कहिले ल्याउने वैराग्य? आफूले निकाल्नुपर्छ वैराग्य भित्रबाट। असङ्ग रूपी शस्त्रले दृढेन, फेरि सजिलो गरी होइन, मजबुत पक्रेर, छित्वा, आसक्तिका यी मूलहरू, आसक्तिका जराहरूलाई काट्नुहोस्। अनि अर्को शब्द आउँछ ततः पदम तत्परिमा। तेस्रो श्लोकको अन्तिममा छ ततः पदम तत्परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय। त्यसको पछि आफ्नो आत्मालाई खोज्ने अनि परमात्मालाई खोज्ने। यदि आसक्तिहरू अतिशय आसक्तिले समावेश भएर, आसक्तिले आसक्त भएर यदि आत्म अनुसन्धानमा या परमात्मा अनुसन्धानमा लाग्नु भने भुसकुटे जस्तो मात्रै हुन्छ, आत्मा केही पनि आउँदैन। भुसकुटे जस्तो मात्रै हुन्छ। किनभने कृष्णले प्रयोग बताउनु भएको छ, पहिले आसक्तिका जराहरूलाई काट अनि आफूलाई खोज्न निक्ल, अनि ततः पदम, त्यसको पछि परिमार्गितव्यम, खोज्न जानुपर्छ। त्यसकारणले बिस्तारो बिस्तारो यसरी आफूलाई लगाओस् योगमा, बहुत धैर्यतापूर्वक लगाओस्। अब यहाँ के भन्नुहुन्छ हेर्नुहोस्। अब अर्जुनले प्रश्न गर्न खोज्दैछन्, त्योभन्दा पहिले यतः यतः निश्चरते मनः चञ्चलम अस्थिरम ततः ततः नियम्य एतत्। यहाँबाट अर्थ उठाऊ। एतत् भनेको यो, अस्थिरम, अस्थिर मन स्थिर नरहने, चञ्चलम अत्यन्त चञ्चल, मनः मन, यत यतः जुन जुन, निश्चरति विषयमा विचरण गर्दछ, ततः ततः त्यहाँ त्यहाँबाट, नियम्य यो मनलाई रोकेर, आत्मनि भनेको यसको दुईटा अर्थ लाउनुहोस्। आत्मनिको मैले आफ्नो अनुवादमा परमात्मा लेखेको छु, तर यसको दुईटा अनुवाद। आत्मनि भनेको आफ्नो, पहिले त आफूलाई खोज्नु पर्यो नि त। आत्मनि आफूमा अथवा परमात्मामा, एव नै वशम नयेत, निरुद्ध अथवा लगाउनु पर्दछ। अब हेर्नुहोस्, जस्तो यहाँ यो जुन 25वां श्लोकमा कृष्णले भन्नुभएको थियो, परम धैर्य भएर अत्यन्त शुद्ध बुद्धि द्वारा उपराम हुनु। हिजो हाम्रो आदरणीय जर साहेबले उपराम शब्दको, उपराम भनेको यो हो गुरु महाराज भनेर लेख्नु भएको थियो। उपराम शब्दको म अर्थ हजुरहरूलाई बताउँला। के लेख्नु? उपराम सुन्दर शब्द छ, उपरमेत। श्लोक नंबर 25। उपराम का अर्थ
क्या तृप्त होने का एहसास हो सकता है? जर साहेब देहरादूनतिर पढ्नु भएको, हिन्दी बहुत मीठो लेख्नुहुन्छ। उपराम का अर्थ क्या तृप्त होने का एहसास हो सकता है भनेर हाम्रो गीताको परम स्वाध्यायी परम आदरणीय जर साहेबले लेख्नु भएको छ। उपराम शब्दको अर्थ तृप्ति होइन। यसलाई अलिकति विश्लेषण गरेर हेर्नुहोस्। तृप्ति होइन। जसरी भोजन गर्दाखेरि डकार आएपछि बस, यो तृप्तिको जुन एउटा मिठास हुन्छ, तृप्तिको जुन मधुरता हुन्छ, त्यो होइन। यो उपराम शब्दको अर्थ हो यो कुरो मलाई चाहिँदैन, मनबाट यो कुरो मलाई चाहिँदैन भनेर त्यो कुरोबाट अलग हट्नु। मलाई चाहिँदैन मनको एउटा भावले बस नै ठिक छ। उपराम तृप्तिमा एउटा मधुरता हुन्छ, तृप्तिमा एउटा मिठास हुन्छ। त्यसकारणले नारद भक्ति सूत्रमा नारदजी चौथो पाँचमा सूत्र होला, यल्लब्ध्वा पुमान् तृप्तो भवति, यल्लब्ध्वा पुमान् सिद्धो भवति, यल्लब्ध्वा पुमान् आनन्दो भवति। यो तीनवटा शब्द लेख्नु भएको छ नारदजीले। यल्लब्ध्वा जुन कुरोलाई प्राप्त गरेपछि तृप्तो भवति, मनुष्य तृप्त हुन्छ, तृप्त हुन्छ। जुन कुरोलाई प्राप्त गरेपछि तृप्त हुन्छ। तर उपरामको अर्थ हो छोड्नु, त्यसबाट अलग लिनु, उपराम हो कि। जस्तो गीता, म उदाहरण तपाईहरुलाई नै दिन्छु। गीता सुन्दै सुन्दै जाँदा कोही कोही बेला म अलिकति घोचेर भने, मैले केही कुरो भने, त्यसमा तपाईहरु मध्ये कसैले गुरुजीले त मलाई नै भन्नुभयो भन्ने मनमा लाग्यो र होस् आज पढ्दिन गीता छोडिदिएर अनि गीतालाई छोडिदियो अनि भरे फोन लिएर यतातिर फेसबुकतिर लागेर गीता छोडिदिनु भयो भने त्यो दिन गीताबाट तपाईले मन हटाउनु भयो। यसलाई पनि उपराम भनिँदैन। उपरामको मुख्य उपरामको अर्थ हुन्छ कि मनले चाहे जस्तो पनि गर्दछ, तर मनलाई ब्रेक लगाएपछि मनले एक प्रकारको त्यस विषयबाट हट्यो मन, बस मलाई चाहिँदैन। उदाहरणमा दिउँ अलिकति, हिजोसम्म जसले अभक्ष खान्थ्यो, म दुर्छे नाम लिन्न, अभक्ष, तपाईले सुन्नुभयो गुरुजीका मुखारबिन्दबाट कि यो त खाने कुरो होइन रहेछ भनेपछि अब हेर्नुहोस्, जबरदस्ती तपाईले छोड्नु भयो भने उपराम हुन सक्नुहुन्न। देखेपछि जिब्रो रसाउन सक्नुहुन्छ, देखेपछि के गरौँ अलिकति के गरौँ भन्नुहुन्छ नि यो। तर तपाईले मनबाट ओहो यो त कुरो ठिक रहेनछ यो कुरो भनेर त्यो कुरोलाई छोडिदिनु भयो। छोडेपछि तपाईको मन त्यसबाट उपराम भयो। र म जर साहेबलाई निवेदन गर्न चाहन्छु, सायद मैले यो जुन व्याख्या गर्दैछु यो व्याख्या पूर्ण व्याख्या भयो होला, तृप्ति होइन। जर साहेबले लेख्नु भएको छ उपरामको अर्थ तृप्तिको एहसास हो भने, तृप्तिको एहसास यल्लब्ध्वा, तृप्तिको एहसास के हो भन्दा यल्लब्ध्वा भक्तिको प्रसंग हो यो। अथातो भक्तिम जिज्ञासयिष्याम, कृष्णलाई जसले प्राप्त गरेपछि, कृष्णको प्रेमलाई प्राप्त गरेपछि, यल्लब्ध्वा प्राप्त गरेपछि, कृष्णलाई प्राप्त गरेपछि, कृष्णको प्रेमलाई प्राप्त गरेपछि तृप्तो भवति। तृप्त या तृप्तले दुईटा कुरो हुन्छ। अब संसारको विषयको प्रेम चाहिँदैन, अब त्यताबाट तृप्ति भयो। तर कृष्ण प्रेमको जुन माधुर्य हाम्रो मनमा, हाम्रो चेतनामा, हाम्रो बुद्धिमा र हाम्रो आत्मामा जुन कृष्णको प्रेम छल्किरहेको छ, त्यो कृष्णको प्रेम छल्किनाले जुन एउटा मधुरताको एहसास हुँदैछ, यसलाई तृप्ति भनिन्छ। ओके, त्यसकारणले यहाँ के भन्नुहुन्छ, यो अस्थिर चञ्चल मन, मनको विशेषण हेर्नुहोस्। मन कस्तो छ? अस्थिर छ। मन कहिल्यै पनि थिर हुँदैन। नेपालीमा भजन पनि हाम्रा भाइहरूले गाउँछन्,
कहिले छैन थिर यो मन, कहिले छैन थिर। थिर भनेको स्थिर। यहाँ कृष्णले अर्थ लगाउनु भयो अस्थिर। अस्थिरको अर्थ यही भजन हो। कहिले छैन थिर भनेको अस्थिर। मन हमेशा अस्थिर हुन्छ, बहुत चञ्चल हुन्छ। जसको मन धेरै चञ्चल छ, तपाईहरु आपसमा आफै विचार गर्नुहोस्। विशेष गरेर मेरा नौजवान भाइ बहिनीहरू, किनभने यो उमेरै एकदम चञ्चल हुने बेला हो, एकदम मन चञ्चल हुने बेला हो। जवानी अवस्थामा कृष्ण प्रेमको बिजारोपण, ध्यान दिएर शब्द सुन्नुहोस्। जवानी, खलखलाउँदो जवानीमा धेरै अपेक्षाहरू, धेरै सुखका कामनाहरू, विषयका धेरै कामनाहरू, मनमा एकदम जोश पनि छ, जाँगर पनि छ, ताकत पनि छ। यसले धेरै कुरो मागिरहेको हुन्छ। यी सबै कुरो माग्दाखेरि पनि जसको जीवनमा कृष्ण प्रेमको बिजारोपण भयो, यानी कृष्ण प्रेमको बिउ रोप्यो, ओके, यो जसको जवानीमा आफ्नो मनलाई नियन्त्रण गर्ने एउटा राम्रो लगाम प्राप्त भयो, भगवत गीताको ज्ञानको एउटा लगाम प्राप्त भयो। किनभने ज्ञान त चाहिन्छ। जसको जवानीमा आफ्नो जीवनलाई म बहुत राम्ररी बिताउन सक्दछु, परमात्माले मलाई सब कुरो दिनुभएको छ। परमात्माले राम्री पत्नी दिनुभएको छ, राम्रो पति दिनुभएको छ, सुन्दर सुन्दर बालकहरू दिनुभएको छ, आफूलाई पर्याप्त हुने पैसा रुपियाँ दिनुभएको छ। सब कुरो परमात्माले दिनुभएको छ, मलाई केही पनि चाहिँदैन भन्ने जुन मनमा एक खालको जुन उपराम हो, यो खालको भावनाले जुन जवानको हृदयमा यो खालको उपराम आउँदछ, त्यो अत्यन्त चञ्चल हुँदैन। तपाईहरु गीता प्रेमी हुनुहुन्छ, तपाईहरु यस्तै हुनुहुन्छ सबजना। यो साधनामा परिपक्व हुनुहुन्छ तपाई। तर तपाईका आफ्ना साथीहरुलाई हेर्नुहोस्, जसलाई बिल्कुल ज्ञान छैन, न खाने पिउनेको ज्ञान छ, न पापको र न पापको ज्ञान छ, जो एकदम केही पनि ज्ञान छैन, एकदम मान्छे भए तापनि पशुवत जीवन जो बिताइरहेका छन्, आफ्नै साथी भाइहरूलाई यसो निहालेर हेर्नुहोस्, अत्यन्त चञ्चल मन, यस्तो चञ्चल हुन्छ। त्यसकारणले मनका विशेषणहरू अस्थिर चञ्चल मनलाई वशमा कसरी गर्ने भन्दा शब्दादि विषयबाट, जस्तो आँखा छ, आँखाको विषय हो रूप। रूप मतलब मान्छेको मात्रै रूप होइन, वस्तु अथवा व्यक्तिको रूप। आँखाले बार बार तपाईलाई कहीँ भट्काउन चाहन्छ भने गीता सुन्नु भएको छ, आँखालाई गीताले सम्झाउनुहोस् नै, तैले यो प्रकारको मर्यादाको उल्लङ्घन गरेपछि हे आँखा तैले पाप गर्दैछस्। त्यसकारण आफ्ना आँखालाई सम्झाउनुहोस्। तर आज तपाईले आँखालाई सम्झाउनु भएन, आँखालाई पाप गर्ने बानी बस्दछ। हातले कुनै पाप गर्दछ भने बार बार हातलाई आज सम्झाउनुहोस्, भोलि सम्झाउनुहोस्, तर हृदयबाट सम्झाउनुहोस्, मन लगाएर सम्झाउनुहोस्, खाली देखाउटीका लागि मात्रै होइन। परमात्माको अवश्य कृपा हुन्छ। रत्नाकर डाकु जस्तो परम भक्त वाल्मीकि महर्षि हुन सक्दछ भने हामी त्यति पापी छैनौं, हामी त्यति अधर्मी छैनौं। जुन पापीहरूका अंगुलीमार जस्तो डाकु बुद्धको शरणमा गएपछि वो भिक्षुक हुन सक्दछ भने हामी त्यति पापी छैनौं। हामी त बहुत धर्मात्मा छौं, तर फरक के छ हाम्रोमा भने अंगुलीमार जस्तो डाकु, रत्नाकर जस्तो लुटेरा डाकुहरू लुट्दाखेरि पनि मन लगाएर लुट्दछन्। अजामिल जस्तो विषयासक्त लम्पट व्यक्ति ऊ विषयको भोग गर्दा पूरा मन लगाएर गर्दछ, तर जब गुरुको ज्ञान मिलेपछि चट्टै त्यसलाई छोडेर जब भक्ति गर्ने काममा पनि पुरै मन लगाएर गर्दछ। हाम्रो फरक के छ भने हामी कुनै पनि काम पूरा गर्दैनौँ।
हामी सबै काम आधा अधुरा मात्रै गर्दछौँ। हेर्नुहोस्, आज धेरै यी विदेशीहरू कृष्ण भक्तिमा जति धेरै प्रेमले बुढा नीलकण्ठमा जाँदा देख्नुभएको छ, तपाईँले टेलिभिजनहरूमा देख्नुहुन्छ। हिजो मोदीको भाषण या कसको भाषण सुन्दाखेरि मैले रुसको कुरो सुन्दै थिएँ, रसियाको कुरो नै, सुधीर चौधरीको कुरो, जी न्युजको, कि आज रुसमा कृष्ण भक्ति यति धेरै बढिरहेको छ, अलमस्त भएर उनीहरू कृष्ण भन्दा सजल नेत्रले कृष्णको भक्ति गर्न सक्छन्। हाम्रा आँखाहरू ओभाएका छन्, हाम्रा आँखाहरूमा त्यो सजल नेत्र कृष्ण प्रेमको कहिले पनि जल बर्सिँदैन। कारण के छ? हामी कुनै पनि काम गर्दछौँ आधा अधुरा मात्रै काम गर्दछौँ, गर्नका लागि मात्रै गर्दछौँ। कुनै पनि काम पुरा दिल लगाएर कार्यम वा साधयम देहम वा पातयम, बरु मरिन्छ भने मरियोस् तर यो कार्य म सिद्ध गरेर छोड्छु, यसरी हामी लाग्छौँ। आधा अधुरा काममा हुँदा हाम्रो कुनै पनि योग सिद्ध हुँदैन, न हाम्रो भोग नै सिद्ध हुन्छ, न हाम्रो योग नै सिद्ध हुन्छ। मैले विदेशीहरूलाई देखेँ, उनीहरूको भोग पनि सिद्ध छ, र जुन दिन उनीहरू भोग च्वाट्टै छोडेर योगमा लाग्दछन्, कृष्ण भक्तिको योगमा पनि उनीहरू सिद्ध हुन्छ। किनभने उनीहरू जेमा लाग्छन् त्यो पुरा लाग्छन्, हामी पुरा लाग्छौँ। हामी आधा अधुरा खालका काम गर्छौँ, जेमा पनि गर्दाखेरि तसर्थ गडबडी हुन्छ। ओके, त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ, अस्थिर चञ्चल मनलाई विषयबाट, मैले एक दुईवटा इन्द्रियहरूको उदाहरण दिएँ, यसरी नै सबै इन्द्रियहरूसँग अरू पनि जुन इन्द्रियहरूको व्याख्या म गर्न सक्दिनँ, ती सबै इन्द्रियहरूलाई पनि यसमा यो विषयमा उनेर यी विषयबाट आफ्नो मनलाई यतः जुन विषय मन छ त्यो विषयमा मन निश्चरती जाइरहन्छ, विचरण गरिरहन्छ। त्यहीबाट नियमन गरेर बसमा रोकेर, भने आज रोक्यो, भोलि रोक्यो, पर्सि रोक्यो, निकर्सी रोक्यो, रोक्दै जाँदा अनि एक दिन मनलाई अभ्यास बनिन्छ र अब पापको बाटोमा मन नगएर, अधर्मको बाटोमा नगएर, पतित बाटोमा नगएर अब मन बिस्तारै माथि उठ्न थाल्दछ। तल गिरेको मनलाई बिस्तारै गीताका श्लोकले आङ्कुश लगाएर अब बाहिर पक्रेर माथि ल्याउन थालिन्छ। नियमन गरेर आत्मनि आफ्नो भित्र, यानी बार निग्रह नै, यो ठाउँ तैँले जाने ठाउँ होइन, यो ठाउँ तैँले पुग्ने ठाउँ होइन, निक्ली त्यहाँबाट नियम यसरी रोकेर आत्मनि एव वशम नयेत, आफ्नो भित्र अथवा परमात्मामा आफ्नो मनलाई लगाओस्। मनलाई लगाउनै पर्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, बन्धनको कारण पनि मन हो र मोक्षको कारण पनि मन हो। आउनुहोस्, यसैलाई अझै अर्को ढङ्गले कृष्ण के भन्दै हुनुहुन्छ, हामी 27वां श्लोकमा प्रवेश गरौँ। प्रशान्त मनसं हेनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। यस्तो गर्ने मान्छे, हेर्नुहोस्, गजबको चिज। सानोमा कालिम्पोङमा परम आराध्य मेरा जो सद्गुरु महाराज हुनुहुन्थ्यो, हामी साना विद्यार्थी थियौँ। गुरु महाराज त्यतिखेर आर्थिक रूपले बिल्कुल सम्पन्न हुनुहुन्थ्यो। हामी 50-60 जना विद्यार्थीहरूको भरण पोषण पनि निकै मुस्किलले गर्नुहुन्थ्यो। तर गुरुको प्यार यति जबरदस्त, आज पनि 30 वर्षभन्दा उकालो लाग्दा त्यो प्यारको एहसास आज पनि अहिले जस्तो अनुभव हुन्छ। त्यसले गर्दा त्यो अभाव जस्तो लाग्दैन थियो। गुरुजीले के गर्नुहुन्थ्यो भने धेरै काम हामीलाई लाउनुहुन्थ्यो। जस्तो यो इँटाको थुप्रोलाई अर्कोतिर लानु पर्यो। अब मजदुरमा रोक्यो भने त धेरै पैसा लाग्छ, पैसा त थिएन। हामी 50-60 जना विद्यार्थी थियौँ। जो बलियो विद्यार्थी छ उसलाई उही प्रकारको काम, तर हामी जो साना थियौँ, त्यतिखेर एकदम साना थियौँ,
गुरुजी बिचमा बस्नुहुन्थ्यो। त्यहाँ लानुभन्दा बिचमा साना साना दाना, मिठाईका साना साना दाना, सस्ता ती मिठाई हुन्थ्यो, गुलियो मिठाई लिएर बस्नुहुन्थ्यो कुर्सीमा। ल लिएर जाऊ भन्थ्यो। अनि एउटा इँटा, दुईटा सक्यो, दुईटा नभए एउटा इँटा बोकेर त्यहाँबाट खुरुर कुदाएर त्यहाँ पुर्यायो। अनि फर्किँदाखेरि त्यो दाना गुरुजी एउटा दिनुहुन्थ्यो। बस यसरी गर्दा त्यो ट्रक इँटा त कतिखेर ओसारिएर कहाँ पुग्छ थाहै हुँदैन। जसमा हजारौं रुपियाँ मजदुरी खर्च हुन्छ, त्यो कुरो एकदम ठिक हुन्छ। म अहिले 3-4 महिनादेखि बरोडा बसेपछि बरोडामा थुप्रो काम, किनभने ठुलो ठाउँ हो, यहाँ कहीँ पाइप लिक भइरहेको हुन्छ, कहीँ के भइरहेको हुन्छ। मसँग काम गर्ने यहाँ जुन आश्रमका पर्मानेन्ट जुन नोकरी गर्ने भाइहरू छन्, उनीहरूलाई यो काम गर गुरुजी, त्यो प्लम्बरले भ्यायो। प्लम्बर किन चाहिँ, ल आफै गर। कसरी गर्ने? ल म बताउँछु, हिँड, रेन्चहरू लिएर हिँड, मैले त सबै काम गरेको छु। त्यस्तै काठमाडौँमा मेरो रुमको बाथरुममा कलर राम्रो भएको छैन। मैले 10 वर्ष भयो कलर लगाऊ यहाँनिर भनेको। अब त्यसका लागि कलरवाला बोलाउन चाहन्छन्, त्यो मौकै मिल्दैन। अब त्यसमा कलरवाला चाहिँदैन। त्यो म्यानेजरहरू तिनीहरू ती बसिरहेको हुन्छन्, कलर अलिकति ल्याएर घोलेर बिस्तारो आफै लगायो भने भइहाल्छ। हामी त आफै गर्छौँ काम त। तर नै अभ्यास बहुत खराब भएको छ। अभ्यास खराब भएको हुनाले, किनभने पैसा कहाँबाट आउँछ ती नाथुरामहरूलाई थाहा हुँदैन। पैसा कहाँबाट आउँछ, कति कष्टले पैसा आउँछ भन्ने थाहा हुँदैन। कसैले 5,000 चढाएको छ, कसैले 10,000 चढाएको छ। मानव रुख हल्लाएर झारेको होला भन्ने थाहा हुन्छ। तर त्यो 5,000 दिनेले कति ठाउँबाट बटुलेर त्यो पैसा ल्याएको थाहा हुँदैन। बडा गजबको कुरो छ। त्यसले गर्दा गुरु मङ्गलदासजी महाराजले जीवनमा यति कुरो सिकाउनु भयो, भौतिक जीवनमा पनि अद्भुत कुरो सिकाउनु भयो। मनलाई पनि यसरी नै बसमा गर्नुपर्छ। आजै बसमा हुँदैन। आज अब पाखुरा सुर्केर चाहिँ म आजदेखि बसेर एकदम माला लिएर चाहिँ एकदम ध्यान गर्न बस्छु भने मन लाग्दैन। लगाएर हेर्नुहोस् त एकखेप। जरुर तपाईँ फोन लिएर बस्नुहोस्, फेसबुकमा बस्नु भने 2 घण्टा बितेको चालै पाउनुहुन्न। जस्ट लाइक पिनट, मुम्फली खाँदाखेरि समय जान्छ, त्यसरी नै फोन लिएर बस्नु भने 2 घण्टा। अब भारतमा त मोदी सरकारले एउटा गजबको काम गर्यो। चाइनाबाट प्रस्तुत भएका लगभग 59 जति एप्लिकेसन्सहरू बन्द गर्दैछ। त्यसमा टिकटक पनि आयो बन्द हुनेमा। नेपाललाई त अहिले बन्द हुँदैन। तर अब त्यो होटेल लिएर बस्नुहोस् त। मेरा 2-4 जना प्रेमी भक्तहरू छन्। बहुत बिजी छौँ गुरुजी, बहुत के गर्छौ भने बस बहुत बिजी छौँ। म सम्झिन्छु फ्याक्ट्री पनि छैन, नोकरी पनि छैन, बिहान बेलुका 2 जना 3 जनालाई खाना बनाउने हो। घर पनि अब त्यो सधैँ त झाडु साडु लाउने, सधैँ कपडा धुने त हुँदैन होला। म सम्झिन्छु हे भगवान्, केमा बिजी होलान् भन्दा अनि मलाई थाहा हुन्छ कि बिजी केमा हुन्छन् भन्ने कुरो। दुःख लाग्ला सुन्दाखेरि। अब के गर्नु, भन्नु त पर्छ, कोही त छेडखानी गर्नेवाला हुनुपर्छ। जसरी तपाईँ मनलाई यस्ता खालका फाल्तु कुरामा मन नगर्नु भन्दिनँ, केही क्षणसम्म जस्ट इन्जोयका लागि। इन्जोयले समय बर्बाद गर्ने होइन, जस्ट समयलाई। जस्तो विद्यार्थीले, डक्टर पढ्ने विद्यार्थीले, आइपिएस गर्ने, आइएस गर्ने विद्यार्थीहरू रातभरि पढ्नुपर्छ। म पनि रातभरि पढ्थेँ। अब राति पढ्दा पढ्दै बहुत निन्द्रा लाग्यो भने एउटा कफी लिएर बस्यो भने निन्द्रा भाग्दछ। राम्रो होइन यो गर्नु, तर एउटा कफी लिएर बसेपछि निन्द्रा, किन कफीमा भएको त्यो निकोटिन के भन्छ त्यसले निन्द्रा भगाइदिन्छ। त्यसरी नै यसो बोर भयो भने यसो 5-10 मिनट इट इज ओके। तर घन्टौं समय फाल्तु समयमा बिताउनु समयभन्दा मूल्यवान के कुरो छ। टाइम इज गोल्ड, यो शब्द पनि ठिक होइन। गोल्ड त सामान्य कुरो हो, डायमन्ड सामान्य कुरो हो। समय सबभन्दा मूल्यवान, समयभन्दा मूल्यवान केही छैन। जबदेखि म भगवत गीताको स्वाध्याय लिएर बसेको छु, अब नेपालबाट पनि अर्कोतिरबाट पनि गुरुजी हामीलाई समय दिनुहोस् भनेर समय माग गरेर मेरो प्रवचन यति व्यस्त भएको छु म अहिले। मलाई बहुत खुसी छु, आनन्दित छु। अब जुलाईको 5 तारिकबाट बितक सुरु गर्छु 4 बजेबाट लगभग।
अहिलेसम्म त्यो सोचिरहेको छु। फेरि बेलुकाको टाइममा 1 घण्टा, सवा घण्टा, 1.5 घण्टासम्म अर्को चर्चाको, अर्को प्रवचनको स्रोत सुरु हुन्छ। अनि अब आश्रमको कामहरू हुन्छ, सब कुरो हुन्छ। सब कुरो हुँदा हुँदै यति आनन्द हुन्छ जीवन। त्यसकारणले प्राय अब जसले लेखेको हुन्छ मेसेन्जरमा, गुरुजी प्रणाम, केही मेसेज लेखेको छ भने हेर्छु, तर सम्झिकन प्रणाम गर्न आजकल भ्याउन छोडेँ मैले। अनि म त तपाईँहरूलाई खास रिक्वेस्ट के गर्छु भने अब यो असार 15 मा दही चिउरा खाने कोनी के फाल्तु खालका कुराहरू मलाई अपलोड नपठाइदिने गर्नुहोस्। तपाईँहरू खालि जिज्ञासा छ त्यो मलाई सोध्नुहोस्। अब गुरुजीलाई प्रणाम गर्ने इच्छा भयो, इट इज ओके, प्रणाम गर्नुहोस्। केही सेवा गर्ने इच्छा छ पठाउनुहोस्, त्यो ठिक छ। तर फाल्तुका ती कुराहरू पठाइरह्यो भने मलाई बडा गडबड लाग्छ। अब त्यसलाई डिलिट गर, त्यसका लागि काम फेरि डिलिट गर्नका लागि बस्यो, यो बडा बोरिङ काम हो। नपठाउने गर्नुहोस् मलाई, आई एम ओके। बस मनलाई पनि यसरी नै बिस्तारो मनलाई सम्हाल्ने चेष्टा। हाम्रै त मन हो नि, आफ्नै त मन हो नि। जस्तो छोरो आफ्नै हो, छोरी आफ्नै हो। अलिकति केही बिगारे भने आज सम्झायो, भोलि सम्झायो, पर्सि सम्झायो, अवश्य मान्दछ। मैले एउटा कुरो के ध्यान राखेको छु भने योग गर्दाखेरि कुनै अङ्ग मोडिएन भने 1 महिनासम्म खानपानमा ध्यान राखेर अभ्यास गर्नुहोस्। 1 महिनापछि योग हुन थाल्दछ। यो बहुत सुन्दर। अब यो श्लोक, प्रशान्त मनसं हेनम योगिनम, यस्तो खालको जसले आफ्नो अस्थिर अतिशय चञ्चल मनलाई विषयबाट हटाएर आफूभित्र लाउने कोसिस गर्दछ, त्यसले के पाउँछ? त्यसले के पाउँछ? गजब कुरो पाउँछ त्यसले। यो श्लोकमा हेर्नुहोस्, योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषं प्रशान्तमनसं हि एनं योगिनं सुखम उत्तमम उपैति शान्तरजसं ब्रह्मभूतम अकल्मषम हि। निश्चयले नै, किनकि प्रशान्त मनसम, जसको मन सम्पूर्ण रूपले शान्त भएको छ। प्रशान्त महासागर भन्छौँ नि हामी। शान्त मात्रै होइन, बिल्कुल प्रशान्त। तर कसरी मन प्रशान्त हुन्छ? हाम्रो मन त बहुत व्याकुल हुन्छ। साना साना कुराले हाम्रो मन व्याकुल, कोही बेला म पनि व्याकुल हुन्छु। फेरि ध्यान गर्यो, सुमिरन गर्यो, किन व्याकुल भयो? कोही बेला हुन्छ, सामाजिक काम गर्दाखेरि केही न केही हुन्छ, मन त बहुत व्याकुल हुन्छ। मैले अघि भनिहालेँ नि कि मन व्याकुल हुने धेरैवटा कारणहरू हुन्छ। विशेष गरेर म त संस्थाहरू सम्हाल्छु, त्यसले गर्दा संस्थाहरूमा धेरै खालका कामहरू हुन्छ। तर जसको मन शान्त हुन्छ, यो जुन माथिको 26वां श्लोक छ नि, विगतका श्लोकहरूलाई राम्ररी ध्यान दिनुहोस्। यी प्रकारले मन परम शान्त हुन्छ। प्रशान्त मनसम, जसको मन बिल्कुल शान्त छ। अकल्मषम, यो शब्द मैले यो शब्दका अर्थ माथिल्लो श्लोकमा भनिसकेको छु। अकल्मषम, जसको जो बिल्कुल पाप रहित छ। नजान्दाखेरि भएको पाप ओके, जानेर पनि गरिएको पाप ओके, तर बार बार जानिकन पाप पाप पाप, यो पापले सन्ताप दिन्छ। हाम्रो मनलाई व्याकुल बनाउने, हाम्रो भित्र डर पैदा गर्ने, हाम्रो भित्र अस्थिरता पैदा गर्ने, हामी बार बार हाम्रो भित्र एकदम आलस्य, केही गर्ने इच्छा नहुने, होस् भन्ने जुन एउटा खालको पूर्ण आलस्यको अवस्था। अनि सुशान्त सिंह राजपूत मरे झैँ झुन्डेर पो मर्नुपर्छ कि क्या हो, के गर्नु, जीवन त यस्तै हो भन्ने यस्ता खालका जुन व्यर्थको जुन मनमा जुन उत्पन्न हुन्छ, यो पाप हो। तर जो भक्त हुन्छ,
जो गुरुमुखी हुन्छ, जो गीताको विद्यार्थी हुन्छ, बिस्तारो बिस्तारो उसको जीवन निर्भय हुन्छ, जीवन प्रशान्त हुन्छ। प्रत्येक इन्द्रियहरू विषयान इन्द्रिय ही चरण, विषयहरूको उपभोग गरे तापनि विषय इन्द्रियहरूले पाप गरेका हुँदैनन्। धर्मपूर्वक इन्द्रियहरू विषयमा विचरण गर्दै हुन्छन्। यस्तो खालको जसको जीवन छ अकल्मषम, निष्पाप जीवन, शान्त रजसम, जसको रजोगुण पूर्ण शान्त। यसको मतलब मन अत्यन्त उत्ताउलो छैन, मन शान्त छ। जे गर्दछ वो पूरा धैर्यताको साथमा संसारको कुनै पनि काम गर्दछ, धैर्यता छ। कुनै पनि काम धैर्यताको साथमा गर्दछ, किनभने रजोगुणले उसलाई व्याकुल बनाउँदैन। एनम यस्तो खालको जुन योगी हो त्यो कस्तो हुन्छ? ब्रह्मभूतम, त्यो ब्रह्म स्वरूप हुन्छ, ब्रह्माकार वृत्ति भएको हुन्छ। हामी सद्गुरु महाराजलाई के भन्छौँ? ब्रह्मनिष्ठ भन्छौँ, ब्रह्म स्वरूप भन्छौँ। यो कृष्ण भन्नुहुन्छ ब्रह्मभूतम, ब्रह्म स्वरूप। योगिनम, योगीको उत्तमम भनेको अत्यन्त उत्तम प्रकारको योगीले सुखम उपैति, सुखलाई प्राप्त गर्दछ। हेर्नुभयो, जुन सुख संसारको कुनै पनि वस्तुले दिन सक्दैन। म फेरि तपाईलाई सोधौं, जुनलाई तपाईँ सुख भन्दै हुनुहुन्छ नि, त्यो सुख होइन। जस्तो म उदाहरण तपाईलाई दिउँ, तपाईलाई दाद निस्क्यो, खुजली, लुतो निस्क्यो। अब लुतो निस्किँदाखेरि कन्याउने इच्छा हुन्छ, खराङ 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 कन्यायो। कन्याउँदाखेरि त बहुत मजा आउँछ, तर छोड्ने बित्तिकै चर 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 पोल्छ कि पोल्दैन? बस अधर्मपूर्वक, अमर्यादित भएर, अनुशासनहीन भएर जुन विषयहरूको सेवन गरिन्छ, त्यो विषयको सेवन अमर्यादित भएर, अनुशासनहीन भएर, धर्मको मर्यादालाई उल्लङ्घन गरेर जुन पनि विषयको उपभोग गरिन्छ, यो लुतो कन्या जस्तो सुख मात्र हो, तर त्यसले सुखभन्दा अत्यन्त दुःख त्यसले दिएको हुन्छ, बहुत धेरै दुःख। त्यसकारणले कृष्ण भन्नुहुन्छ यस्तो खालको योगी। कस्तो खालको योगी? फेरि एकपल्ट हेर्नुहोस्, प्रशान्त मनसम, जसको मन शान्त, आनन्द, अकल्मषम, एकदम आफूले आफूलाई विचार गर्दा आनन्द आउँछ। म ठिक छु, म आनन्दित छु, मलाई कुनै प्रकारको तकलिफ छैन। मलाई म यस्तो खालको मबाट पाप हुँदै थियो, तर गुरुदेव मेरो जीवनमा आउनुभयो र गुरुदेव आएर अकस्मात गाडीमा ब्रेक लागे झैँ मैले गर्दै गरेको अधार्मिकपन, मबाट हुँदै गरेको पाप, मबाट हुँदै गरेको अमर्यादित विषयको उपभोग, गुरुदेवको उपदेशले मैले ब्रेक लगाउन सकेँ। गीताको उपदेशले मैले आफूलाई संयमित बनाउन सकेँ, मैले आफूलाई अनुशासनहीन बनाउन सकिनँ भनेर आफूले जब ऊ अकल्मषम हुन्छ। रजोगुणको अर्थ हो जसले तपाईको इन्द्रियहरूलाई व्याकुल बनाइदिन्छ, त्यो रजोगुण। तमोगुण त बहुत खतरनाक हो, तर रजोगुणको अर्थ हो जस्तो मलाई भागवत गरेर आइसकेपछि थुप्रो भक्तहरू हुनुहुन्छ, गुरुजी आजकल हामीले मांस खान छोडिदिसकेको छौँ, तर के गर्नु, घरको परिस्थिति छ, बनाउनु पर्छ। म ना पनि भन्दिनँ, किनभने म थाहा छ मलाई यदि धर्ममा टिकेर आबद्ध भएर सत्संग सुन्दै सुन्दै गयो भने एक दिन पुरै घर दिव्य तीर्थ जस्तो राम्रो हुन्छ। पुरै घर मैले देखिरहेको छु, त्यस्ता खालका घरहरू बनिएका छन्। त्यस्ता घरहरू छोड्नु हुँदैन। जसरी रेलका 50औं डब्बाहरूमा इन्जन हुँदैन, तर अगाडि इन्जनमा सबै डब्बाहरूले आफूलाई जोडेको हुन्छ।
त्यसकारणले ती इन्जन नभएका डब्बा पनि इन्जनसँग जोडिएर आफ्नो मन्जिलमा पुग्दछन्, आफ्नो उद्देश्यमा पुग्दछन्। त्यसरी नै हामी पनि कुनै महापुरुषको सङ्गमा जोड्यौँ भने त्यो महापुरुष रूपी इन्जनले हामीलाई दौडाउँदै दौडाउँदै हामी एउटा प्रार्थना गर्दछौँ, प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मैं आधीन करनी नहीं, बाह गहे की लाज। तपाईँ मेरो हात पक्रेर मलाई पुर्याउनुहुन्छ, बाह गहे की लाज। त्यसकारणले यो खालको जुन रजोगुणबाट शान्त भएको यस्तो खालको जो योगी हो त्यो ब्रह्म स्वरूप योगी हो। भले वो गृहस्थ होस्, भले वो पेन्ट लगाउने होस्, भले वो साधुको भेषमा होस्, यस्तो खालको योगी ब्रह्माकार वृत्ति भएको ब्रह्म स्वरूप योगी हो। यस्तो खालको योगीले जुन भित्रबाट सुखको अनुभव गर्दछ, उत्तमम परम सुखको अनुभव गर्दछ। यसको अर्थ के भयो? विगतका श्लोकहरूमा जुन योगको अभ्यास सद्गुरु श्री कृष्णले भन्नुभयो, आफ्नो इन्द्रियलाई, मनलाई, चेतनालाई वशमा गर्ने जुन तरिका बताउनु भयो, यी सबै तरिकाबाट उपलब्धि के हुन्छ भन्दा उत्तमम सुखम उपैति। जुन संसारको पैसा रुपियाँ मान प्रतिष्ठा कुनैले पनि जुन सुख दिँदैन, त्यो उत्तम सुख यो योगाभ्यासले, यो योगीले प्राप्त गर्दछ। त्यसकारणले उनले के गर्ने भन्दा युञ्जन्नेवं सदात्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्श मत्यन्तं सुखमश्नुते। युञ्जन एवं सदा आत्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्शम अत्यंतम सुखम अश्नुते। आहा, सुन्नुहोस्, युञ्जन एवं भनेको यस्तो प्रकारले सदा निरन्तर आत्मानम आफूलाई परमात्मामा युञ्जन, यो हामीले मैले लेखेको टीकाको पुस्तक हिन्दी पुस्तकमा युञ्जन यु त्यो प्रुफ रिडिङमा गडबड भएको रहेछ, यञ्जन छ, त्यसलाई युञ्जन पढ्ने है, अथवा डट पेनले बनाइदिए हुन्छ। युञ्जन भनेको परमात्मामा लगाउँदै विगत कल्मष, योभन्दा माथिल्लो श्लोकमा आयो अकल्मष, अर्को शब्द बिल्कुल त्यही शब्द विगत कल्मष, बिल्कुल पाप रहित योगी सुखेन बडा सुखपूर्वक ब्रह्म संस्पर्शम भनेको ब्रह्म परमात्माको संस्पर्श गर्नाले अत्यन्तम सुखम अश्नुते, परम सुख अत्यन्त सुखलाई अश्नुते भनेको भोग गर्दछ, यानी प्राप्त गर्दछ। बिल्कुल यो श्लोक हेर्नुहोस् त, यो प्रकारले भनेको माथि बताएको प्रकारले जुन योगीले आफूले पहिले त आफूले भनेको मनद्वारा, चित्तद्वारा, आफूमा भनेको आत्मामा, अथवा आफूले भनेको त्यो अत्यन्त पवित्र भएको मन चित्तद्वारा साधिएको आत्माले परमात्मामा आफूलाई लगाएर पाप रहित भएको योगी सुखपूर्वक ब्रह्म संस्पर्शलाई प्राप्त गरेर परम सुखको सुखानुभूति गर्दछ। मतलब मैले हिजो बेलुकाको प्रवचनमा यो अलिकति यो कुरो मैले बताएको थिएँ कि परमात्मा त यहाँ आउन बहुत गाह्रो छ अहिले, किनभने यहाँ भित्र त संसार भरिएको छ। तर यदि साँचो दिलले हामीले सुरु गर्यौं भने परमात्मा आउने जुन एहसास छ, परमात्मा आउने जुन एउटा सुखानुभूति छ, बस यसैले परम आनन्द हुन्छ, बहुत आनन्द हुन्छ। मलाई एउटा योगीको कथा याद आयो, तर आज भन्दिनँ, बिर्सिन भने भोलि सुनाउँछु। म बहुत भुलक्कड छु, बिर्सिन भने म भोलि अवश्य म सुनाउँछु हजुरहरूलाई। मलाई दुईटा योगीहरूको कथा भोलि सुनाउने कोसिस गर्छु। यही सन्दर्भमा कसरी सुखलाई अनुभव। अश्नुते शब्दको अर्थ उपभोग गर्नु, रसदाना खाए झै
गुलाब जामुन खाए जाइ अस्नुते सुख त्यो ब्रह्मको संस्पर्शको परम सुखलाई अस्नुते उपभोग गर्दछ। यानी त्यो रस प्रपात हुन्छ जीवनमा, त्यो रस निस्यन्दन हुन्छ, रस प्रगट हुन थाल्दछ भित्रबाट। जसरी भोजन गर्दाखेरि भोजनको रस आउँछ नि, हो यसरी नै कृष्णको प्रेमको सुखको अनुभूति रोम रोममा हुन थाल्दछ। बस आज यही राखौँ। बहुत बहुत प्रणाम हजुरहरूलाई।